सम्पूर्ण साथीहरुलाई नमस्कार। म प्रमोद चौधरी। आज तपाईहरुलाई चाहिँ म देखाउने छु र अलि बुझाइदिने छु टिकटकको भ्युज कसरी हामीले चाहिँ आफ्नै टिकटक एकाउन्टबाट हेर्न सकिन्छ है, टिकटक एप्सबाट तपाईहरुलाई चाहिँ म देखाउँछु। यदि तपाईहरु नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला अनि बेल आइकनलाई अल गर्नु होला र मेरो चाहिँ सबै नोटिफिकेसन तपाईनिर आउँछ, किनकि मैले चाहिँ यस्तै खाले भिडियो म रेगुलर अपलोड गरिराखेको हुन्छु। तपाईलाई धेरै सहज हुन्छ, तपाईलाई धेरै काम लाग्छ मेरो भिडियो। मेरो चाहिँ टेक रिलेटेड भिडियो हुन्छ। अब तपाईहरुलाई चाहिँ म देखाउँछु आफ्नो मोबाइलको स्क्रिनमा। सबैभन्दा पहिला टिकटकमा जानु होला। टिकटकमा गएर तपाईले चाहिँ प्रोफाइलमा क्लिक गर्नु होला र प्रोफाइलमा क्लिक गरेपछि यहाँ चाहिँ 3 लाइन छ, यहाँ साइडमा प्रमोद चौधरी i7 9+ यहाँ चाहिँ क्लिक गर्नु होला र यहाँ क्लिक गरेपछि तपाईले चाहिँ क्रिएटर सेन्टरमा तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरेपछि तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। मेरो चाहिँ यो 7 दिनको भ्युज है, 9.1k 9100 मेरो चाहिँ यहाँ चाहिँ भिडियो रहेछ, यो भ्युज रहेछ, भिडियो भ्युज 26.6% 7 डेको है। अब तपाईलाई चाहिँ 60 दिनको 30 दिनको 15 दिनको हेर्नु छ भने तपाईले चाहिँ कसरी हेर्न सक्नुहुन्छ। यहाँ तपाईको चाहिँ भ्यू अल गर्नु होला है। भ्यू अल गरेपछि तपाईले चाहिँ यहाँ चाहिँ लास्ट 7 डेज छ है। अब यहाँ तपाईले चाहिँ यहाँ चाहिँ के छ, भिडियो भ्युज छ, प्रोफाइल भ्यू छ, लाइक्स छ, कमेन्ट्स छ। यहाँ चाहिँ साइडमा क्लिक गर्नु होला। 28 डेज छ, 60 डेज छ। अब 60 डेजको तपाईहरुले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ है। 60 डेजको भ्युज मेरो कति छ, 88,000 मेरो भ्युज छ है। यसरी चाहिँ तपाईले चाहिँ भ्युज हेर्न सक्नुहुन्छ है। यो भ्युज अनुसार तपाईको चाहिँ पैसा आउँछ टिकटकमा। तपाईहरु चाहिँ ट्राई गर्नु होला। राम्रो लाग्यो भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।